नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। कृषिलाई व्यावसायिक र औद्योगिकीकरण गरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सरकारले विशेष प्राथमिकता दिने प्रधानमन्त्रीको भनाई। अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने कोसिस भइरहेको जानकारी। गङ्गोबो स्थित नयाँ बस पार्कको लोछ्ते मलमा भएको लुटपाटको छानबिन गर्न गृह मन्त्रालयको निर्देशन। आन्दोलन फिर्ता भएपछि पनि सार्वजनिक यातायात सुचारू नहुँदा यात्रुलाई शास्ति। राइड सेयरिङ पठाओले मनलाग्दी शुल्क असुल्दा सेवाग्राही मारमा सरकारले कारबाही नगरेको भन्दै सर्वसाधारणको गुनासो। टेलिभिजनले समयअनुसार आफूलाई परिमार्जन गर्दै जानुको विकल्प नभएको सञ्चार मन्त्रीको भनाई। सामाजिक सञ्जालको प्रभावलाई समेत ध्यानमा राखेर कार्यक्रम उत्पादन गर्न सुझाव। प्रणय दिवसको चासो युवा युवतीदेखि पुराना पुस्तासम्मलाई। गुलाबको फूल आयातमा रोक लगाउँदा प्रणय दिवस नै महँगो भएको गुनासो। अमेरिकाको एउटा विश्वविद्यालयमा भएको गोलीकाण्डमा 3 जनाको मृत्यु, 5 जना घाइते। शैक्षिक संस्थामा हुने गोलीकाण्डको बारेमा अनुसन्धान थालिएको प्रहरीको भनाई। र आईसीसी विश्वकप अन्तर्गत त्रिकोणात्मक ओडीआई सिरिजमा नेपालको शानदार जित। नामिबिया विरुद्धको खेलमा नेपाली टिमका ओपनर कुशल भुटेलको कीर्तिमानी शतक। अब 43 र 53 ग्रेड सहित होङ्सी सिमेन्ट। Ready? Wow. Mia, can you send me that? Sure. Mia, can you send me that? Mia, can you send me that? Will you send me that? Not you, Mia. Hey, can you send me that? Sure. So you get sensitivity when those nerves deep down in the tooth have come alive and you get that uncomfortable sensation. I always recommend Sensodyne. And I've had people coming back to me saying it's made a difference. It works. चारको दम फोनमा भन्छ हेलो अनि इन्टरनेटमा हाई, टिभी खोली चेल बसौँ दुनियाँलाई बाई। चारको दम सबैको घरमा अब नेपाल टेलिकम प्रस्तुत छ। चारको दम सबैको घरमा नेपाल टेलिकम। अब 100 MBps स्पिड इन्टरनेट, एनसीटीभी, टेलिफोन कनेक्सन साथै 106 GB अल टाइम मोबाइल डेटाको सुविधा एउटै कनेक्सनबाट। नेपाल टेलिकम, राष्ट्रको संसार। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृषिलाई व्यावसायिक र औद्योगिकीकरण गरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सरकारले विशेष प्राथमिकता दिने बताउनु भएको छ। आजदेखि काठमाडौँमा शुरू भएको 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले लघु, घरेलु तथा साना उद्योगमा थप लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्न पहल गर्ने प्रतिबद्धता पनि जनाउनु भयो। पुँजी पहुँचमा अहिले पनि लघु, घरेलु तथा साना उद्योगीहरू ठूलो मारमा परेको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यसका लागि राज्यले विशेष आर्थिक प्याकेज सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्ने बताउनु भयो। हामीले जे सपना देखेका छौं नेपाललाई एउटा आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र सहितको सामाजिक न्याय र समाजवाद उन्मुख राज्यको जो परिकल्पना गरेका छौं त्यो पूरा हुन सक्ने स्थिति छैन। मैले अहिले यहाँ धेरै लामो कुरा राख्नु भन्दा पनि मैले अध्यक्षलाई तपाईले जे विषय राख्नु भएको छ र सरकारको तर्फबाट जे जस्तो सहयोगको अपेक्षा गर्नु भएको छ ती सबै लिपिबद्ध गरेर मलाई दिनुहोस्। सरकारको तर्फबाट मैले यो पटक हामीलाई असफल हुने छुट छैन। कार्यक्रममा प्रधानमन्त्रीले गुणस्तरीय वस्तुको उत्पादन, निर्यात बढाउने र आयात प्रतिस्थापन गर्नेतर्फ राज्यले उचित व्यवस्था मिलाउने पनि बताउनु भयो। अहिले मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन खोजिएको भन्दै यसमा सबैको साथ आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ थियो। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले हरेक वर्ष आयोजना गर्दै आएको मेला फागुन 6 गतेसम्म चल्नेछ।
काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कको मोबाइल पसलमा लुटपाट भएको घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिइसकेको छ। मोबाइल लुटपाट गरेको भिडियोहरू समेत सार्वजनिक सञ्जालमा सार्वजनिक भएकोमा गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई टेलिफोन गरी घटनामा संलग्नको पहिचान गरी कारवाही गर्न निर्देशन दिनुभएको हो। हिजो लोत्से मलको भवनमा तोडफोड तथा लुटपाट भएको थियो। आज बिहानैदेखि दंगा भड्किएको स्थान गङ्गबु र नयाँ बस पार्क क्षेत्रमा सुरक्षा व्यवस्था कड़ा पारिएको थियो। यसैबीच यातायात मजदुर संगठनको आन्दोलन फिर्ता भएको छ। आज भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयमा सरकार र मजदुर संगठन बीच भएको वार्तामा आन्दोलन फिर्ता लिने समझदारी भएको हो। मजदुर संगठनका जायज माग सम्बोधन गर्ने समझदारी भएसँगै आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता भएको हो। यातायात मजदुर संगठनले आज उपत्यकामा यातायात बन्दको घोषणा गरेको थियो। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ सम्मिलित वार्तापछि यस्तो समझदारी भएको उहाँका प्रेस विज्ञ कमल गिरीले जानकारी दिनुभएको छ। आन्दोलन फिर्ताको सहमति जनाए पनि आज दिनभर काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधनहरू भने निकै पातालो मात्रै चले। यातायात सुचारू रूपले सञ्चालन नहुँदा यात्रुहरूलाई दिनभर जसो नै समस्या परेको थियो। तत्काल तपाईहरुले भनेका यो जरिवानाका कुरा होस् वा लाइसेन्स सस्पेन्सनका कुरा होस् वा हैन अझ चाहिँ हाम्रो प्रहरी प्रशासनको तर्फबाट पनि आफूले उठाएका केही मुद्दाहरू छन्। यो कसरी चाहिँ ल चाहिँ लागू गर्न सकिन्छ, सबैको सहयोग कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यो सबै विषयलाई एक ठाउँमा राखेर हल गर्न सक्ने कुरा केही छैन। त्यसैले त्यस्तो कुरा त्यो कार्यदलले छोटो अवधिमा नै तत्काल गर्नुपर्ने कुराहरू तपाईहरुले उठाउनुभएका सरोकारका र मुद्दाहरूलाई सम्बोधन गर्ने काम त्यो कार्यदलले गर्छ। नयाँ बस पार्क स्थित लोत्से मलको मोबाइल पसलमा हिजो भएको लुटपाट तथा चोरीको घटनामा व्यवसायीले क्षतिपूर्तिको माग गरेका छन्। पसल बन्द भइसकेपछि ढोका फोडेर पसलबाट मोबाइल तथा ल्यापटपका सामान चोरी भएपछि व्यापारीले व्यावसायिक सुरक्षाको माग समेत गरेका हुन्। व्यवसायीहरूले 8 करोड़ रुपियाँ बराबरको सामान लुटपाट भएको दावी गरेका छन्। यातायात व्यवसायीले आह्वान गरेको हड़तालका कारण यात्रुहरूले दिनभर दुःख पाए। बिहानैदेखि सड़कमा यात्रुहरू अल्पत्र परेका थिए भने आफ्नो कामको सिलसिलामा यात्रा तय गर्न उनीहरूलाई कष्ट भएको थियो। दिउँसो मध्याह्नतिर सरकार र व्यवसायी बीच सहमति त भयो, तर भने जति सवारी साधन सड़कमा निस्केनन्। यसले दिनभर जसो यात्रुलाई समस्या भइ नै रह्यो। महाराजगञ्जदेखि यहाँ आउनु पर्ने थियो, एकदमै शास्ति भयो र अहिले स्थानीय जो यातायातको माध्यमबाट जाने एक ठाउँबाट अर्को ठाउँमा कार्यालय कामको सिलसिलामा जाने यात्रुलाई निकै समस्या परिरहेको छ, जसले गर्दा वृद्धहरूदेखि लगेर बिरामीहरू पनि अत्यन्त समस्यामा परेको देखियो। ट्राफिक प्रहरीले जरिवाना बढाएको भन्दै यातायात व्यवसायीले सोमबार बस पार्क, माछापोखरी लगायतका क्षेत्रमा प्रदर्शनी गरेका थिए। प्रदर्शनले उग्र रूप लिँदा बस पार्क क्षेत्रमा रहेको लोत्से मलको भवनमा तोडफोड गर्नुका साथै 2वटा मोबाइल पसलमा लुटपाट भएको थियो। सो पसलका सञ्चालक तथा मोबाइल व्यवसायी महासंघले मंगलबार पत्रकार सम्मेलन गरी व्यावसायिक सुरक्षा नभएकोमा दुखेसो पोखे। त्यो अवस्थाले साँच्चीकै आजको दिनमा नेपाल भरिका कुनै पनि व्यवसायीहरू सुरक्षित छन्? राज्यले हामीलाई कस्तो सुरक्षा दिन्छ र यसको जिम्मेवार कसले लिने हो? साँझको बेला पसल बन्द भइसकेको अवस्थामा केही हुलले सटर र सिसा तोडफोड गरी पसलबाट मोबाइल तथा ल्यापटप चोरी गरेका थिए। सो पसल होलसेल पसल रहेको र मर्मत समेत गरिने भएकाले कति संख्यामा लुटपाट भयो भन्ने यकिन नभए पनि 8 करोड़ बराबरको क्षति भएको पसलका सञ्चालक अर्जुन चालिसेले बताउनुभयो। हामी चाहिँ होलसेल पसल हो, हामी कुनै रिटेल पसल होइन, हामी चाहिँ डिस्ट्रिब्युटर हो होइन। धेरै नै हाम्रो चाहिँ बजारलाई करिब 2 महिनालाई पुग्न सक्ने स्टक चाहिँ हाम्रोमा एभाइलेबल हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ हाम्रो चोरी भएको छ, गएर हेर्न सक्नुहुन्छ। अहिले एक पिस पनि छैन। मोबाइल मात्र होइन, मोबाइलसँग रिलेटेड हाम्रो पार्ट पुर्जाहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ र मोबाइलको चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने इक्विपमेन्टहरू हुन्छ होइन। त्यो इक्विपमेन्टहरू सबै तपाईँको ध्वस्त नै छ। त्यो हामीले भोलिदेखि हामी काम कसरी गर्ने? यसैबीच मोबाइल पसलमा लुटपाट भएको घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिइसकेको छ। मोबाइल लुटपाट गरेको भिडियोहरू समेत सामाजिक सञ्जालमा सार्वजनिक भएकोमा गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई टेलिफोन गरी घटनामा संलग्नको पहिचान गरी कारबाही गर्न निर्देशन दिनुभएको हो। मजदुर आन्दोलनको क्रममा आन्दोलनकारीले लोत्से मलको भवनमा तोडफोड गरेका थिए। मंगलबार बिहानदेखि दंगा
हुर्केको स्थान गंगपु र नयाँ बस पार्क क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। क्यामेरा पर्सन विनिता रिजालका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। राइड शेयरिङका नाममा एप्लिकेशन मार्फत भाडाको मोटरसाइकल उपलब्ध गराउँदै आएको पठाउले मनलाग्दी शुल्क असुल्दा सेवाग्राही चरम मारमा परेका छन्। ठगिँदा पनि सरकारले व्यवस्था गर्दा दोषीलाई कारवाही हुन भने सकेको छैन। पठाओले सेवाग्राहीलाई ठग्ने क्रम अझै रुकिएको छैन। अनलाइन बुकिङ मार्फत सेवाग्राहीलाई सेवा दिनुपर्ने भए पनि अफलाइन मार्फत मनलाग्दी शुल्क असुल्दा सेवाग्राही शास्ति खेप्न बाध्य छन्। सोमबार बेलुकादेखि सार्वजनिक सवारी आन्दोलित भएपछि पठाओको ठगी चरम रूपमा बढेको छ। सार्वजनिक सवारी बन्दको मौका छोपेर दोब्बर शुल्क लिएर दुःख दिएको सेवाग्राहीले गुनासो गरेका छन्। 100 रुपियाँ तिरेर पठाउ चढ्थ्यो भने आज 350 400 सुको आम्दानी छैन। 400 रुपियाँ पठाउ फर्केर आऊ 800 रुपियाँ तिर्ने क्षमता भएको आज यो पठाउले यतिसम्म नालायक काम गरेको छ। पठाउमा जानु भने 300 हो कति भनौँ छोरीले भन्दा, अनि हामी अब त्यो पैसा त कसरी निकाल्ने भन्नु त। पठाउहरू आए अनि अब कति भनेको अब हिजो अस्तिको भन्दा डबलै महँगो के, अनि हामीले जान नसके त्यतिकै बसिरहेको फर्किन लागेको। पब्लिक गाडीहरू चाहिँ बन्द भइरहेको छ। अब पठाउ भन्नेले चाहिँ 100 लिने ठाउँमा 400-500 रुपियाँ दिएर हैरान लागिरहेछ। सार्वजनिक सवारी बन्द भएसँगै उपत्यकाका हरेक बाटो, मोड र गल्लीहरूमा पठाओका अफलाइन राइडरहरू सेवाग्राही कुरेर बसिरहेको देखिन्छ। तर सरकारले भने न प्रभावकारी अनुगमन गर्न सकेको छ न त कारबाही नै। स्पष्ट कानूनको व्यवस्था नहुँदा कानूनी दायरामा ल्याउन समस्या भइरहेको भन्दै सरकार उम्किने गरेको छ। अफलाइन गएर बढी भाडा लिएर उहाँहरूले चाहिँ तोकिएको भन्दा बढी भाडा लिएर यात्रु ओसार्यो भने त्यसमा चाहिँ यो सरासर ठगी हो र यसमा प्रहरीलाई चाहिँ कम्प्लेन गरेमा अथवा प्रहरीलाई गुनासो गरेमा त्यस्ता चालकहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सकिन्छ। यसको अतिरिक्त बढी भाडा मात्र होइन, अन्य गुनासोहरू पनि छ, जस्तो मिसबिहेभ गर्ने, जस्तो अब यौन दुर्व्यवहार नै भएका गुनासाहरू छन्, लुटपाट भएका गुनासाहरू छन्। त त्यस्तो अवस्थामा त्यस्ता पीडित व्यक्तिले प्रहरीकोमा उजुरी गरेको अवस्थामा चाहिँ त्यस्ता सवारी साधनका चालकलाई नियन्त्रणमा लिएर कारबाहीको दायरामा चाहिँ ल्याउँछ प्रहरी। सरकारले पठाओ, इनड्राइभर लगायतलाई नियमन गर्न स्पष्ट कानून बनाउन नसक्दा सेवाग्राही ठगिने क्रम रोकिएको छैन। सार्वजनिक सवारी साधन बन्द भएको मौका छोपेर पठाओले सेवाग्राहीसँग मनलाग्दी शुल्क लिने गरेका छन्। सरकारले यसतर्फ ध्यान नपुर्याउने हो भने पठाओको ठगी अझै बढ्ने देखिन्छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। उत्कृष्ट गहुँबाट तयार गरिएको याञ्चकी आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन, उच्च सोचको निर्माण, सगरमाथा सिमेन्ट, जुनीलाई। अब 43 र 53 ग्रेड सहित होक्सी सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। विज्ञापनपछि अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूले देश बर्बाद पार्न खोजेको बताउनु भएको छ। आज काठमाडौँमा पार्टी निकट अनेरा सोभिको राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले देशलाई बर्बाद पार्न विभिन्न शक्तिहरू सक्रिय रहेको र त्यसको पहिलो प्रहार एमालेमाथि हुन सक्ने बताउनु भयो। नेता ओलीले 5 दलीय गठबन्धन तोडेर अर्को सरकार बनाउने प्रयास भइरहेको र एमालेसँग बहुमत नरहेको अवस्थामा यो स्थिति नफेरिएला भन्न नसकिने पनि बताउनु भयो। उहाँले मुलुकमा स्थिरता स्थायित्व हुन नदिने प्रयास भइरहेको र संसदको बनावट नै अस्थिरताको कारक बनेको जिकिर गर्नुभयो। समृद्ध बनाउने, सुशासन युक्त बनाउने, जनतालाई शान्ति, सुव्यवस्था, अमन चैनको स्थितिमा राख्ने, डर त्रास भयरहित र अपमान नभएको समानतायुक्त समृद्ध समाज बनाउने यो आकांक्षा, यो उद्देश्य गलत हुनै सक्दैन।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेलिभिजनले समयअनुसार आफूलाई परिमार्जन गर्दै जानुको विकल्प नभएको बताउनु भएको छ। एनटिभी कोहलपुरको आज निरीक्षण गर्दै मन्त्री शर्माले सामाजिक सञ्जालको बढ्दै गएको प्रभाव र दर्शकको चाहना अनुसार कार्यक्रम उत्पादनमा ध्यान दिन जरुरी रहेको बताउनु भयो। मन्त्री शर्माले संविधान कानूनमा भएको व्यवस्थाको बारे लक्षित वर्ग तथा सम्बन्धित समुदायले जानकारी नपाउँदा न्याय पाउन कठिन भएको भन्दै तल्लो वर्गका नागरिकले पाउने अधिकार बारे जानकारी दिने खालका कार्यक्रम उत्पादन गर्नुपर्नेमा पनि जोड दिनुभयो। जुन हामीले समावेशिता भन्यौं हैन, यो गणतन्त्र भनेका छौं, संघीयता भनेका छौं, यिनी विषयहरू पनि संविधानमा भएका कानूनमा भएका विषयहरू थुप्रै आए। जस्तो महिलाका अधिकारका कुरा गर्यो भने महिलाका अधिकारका विषय कानूनमा संविधानमा थुप्रै लेखियो, तर त्यो लक्षित वर्गलाई थाहा छैन के। थाहा नपाएर पनि सुविधा हुँदा हुँदै अन्यायमा परेर बस्न परेछ, उत्पीडनमा बसेर पर्न परेछ। र त्यसको निम्ति एउटा प्रभावकारी माध्यम बनाएको हो भने टेलिभिजन पनि हो। निरीक्षण भ्रमणपछि कार्यालयमा भएको औपचारिक कार्यक्रममा बोल्नुहुँदै उहाँले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई संयुक्त रूपमा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। संघीयता कार्यान्वयन गर्न पश्चिम नेपालमा एनटिभी कोहलपुरले खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले स्थानीय सरकारसँग पनि थप सहकार्य गर्न निर्देशन दिनुभयो। यस्तै नेपाल टेलिभिजनका कार्यकारी निर्देशक समीर जङ शाहले संस्थानलाई आवश्यक जनशक्ति व्यवस्थापनका लागि नेतृत्व तयार रहेको बताउनुभयो। उहाँले नयाँ जनशक्तिको व्यवस्थापनका लागि रोकिएको परीक्षा सञ्चालन र रोकिएका बढुवा प्रक्रिया छिट्टै शुरू हुने जानकारी दिनुभयो। लगभग 72-73 जना मागेको पनि नयाँ पदपूर्तिको लागि गरेको त्यो पनि छ र त्यसका अतिरिक्त जसको प्रमोसनहरू रोकिरहेछ, ठूलो संख्या रोकिरहेछ, त्यसको पनि अब हुने चरणमा तपाईँहरूको जान्छ। कार्यक्रममा एनटिभी कोहलपुरका प्रमुख विजय कुमार वर्माले एनटिभी कोहलपुरले जनचासोको विषयमा आवाज उठाइरहेको बताउनुभयो। विकास, सांस्कृतिक विकासका लागि विभिन्न फिलरहरू, सासाना वृत्तचित्रहरू र यस क्षेत्रको थारू, मगर, मुस्लिम, कुमाल यस्ता जातिहरूको विभिन्न अरू जातिहरू पनि छन्। क्रमशः हामीले स्थानीय सरकार र प्रदेश सरकारको सहकारीमा ती सबैका चाहिँ सांस्कृतिक धरोहरहरू, उनीहरूको चालचलन, पहिरन, यसलाई संरक्षण सम्वर्धन गरे र आउने भावी पिँढीलाई समेत त्यस किसिमका चाहिँ सङ्ग्रहहरूलाई देखाउनका लागि कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री शर्माले आजै कोहलपुरमा रहेको गोरखापत्र पत्रिकाको प्रकाशन गृहको पनि अनुगमन निरीक्षण गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको विकास, सदुपयोग र विस्तारलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपालगञ्जमा आजदेखि शुरू भएको हिमालयन विज्ञान मेलाको उद्घाटन गर्नुहुँदै मन्त्री शर्माले सूचना प्रविधिको विकासका लागि थप लगानी आवश्यक रहेको बताउनुभयो। देशलाई सूचना प्रविधिको क्षेत्रमा आत्मनिर्भर बनाउन प्रविधिलाई जनमुखी बनाउनु पर्ने उहाँको धारणा थियो। उहाँले आम नागरिकलाई सूचना र प्रविधिसँग जोड्नु आवश्यक भएको बताउनुभयो। प्रविधिसँग जोडिएको दक्ष जनशक्ति विदेश पलायन भइरहेको अवस्थालाई नियन्त्रण गर्न सरकार प्रयासरत रहेको उहाँको भनाइ थियो। हिमालयन साइन्स फाउन्डेशनद्वारा नेपालगञ्ज रंगशालामा शुरू भएको 2 दिने प्रदर्शनीमा जिल्लाका विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा तयार पारिएका विज्ञान र प्रविधिसँग सम्बन्धित 30 वटा भन्दा बढी स्टलहरू राखिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पेश भएको छ। समितिका सभापति प्रकाश पन्थले दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2078-79 पेश गर्नुभएको हो। त्यस्तै बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समक्ष पेश गर्नुभयो। सो आदेश गत असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट जारी भएको थियो। त्यस्तै बैठकमा प्रतिनिधि सभाका पूर्व सदस्य कर्मा घलेको निधन भएकोमा शोक प्रस्ताव प्रस्तुत गरियो। पूर्व सांसद घलेको हालै निधन भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सो प्रस्ताव पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 14 गते आइतबार दिउँसो 1 बजे बस्नेछ।
बागमती प्रदेशमा आजदेखि सवारी अनुमति पत्र परीक्षामा ग्रेडिङ सिस्टम लागू भएको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले आजदेखि प्रदेशका सम्पूर्ण यातायात सेवा कार्यालयमा पहिलो पटक लाइसेन्समा 70 अंक ल्याएर पास हुने गरी ग्रेडिङ सिस्टम कार्यान्वयनमा ल्याएको हो। फागुन 1 गतेबाट नै लागू गर्ने तयारी गरिएकोमा प्रदेश सरकारले विधाका कारण आजदेखि मात्र नयाँ मापदण्ड कार्यान्वयनमा ल्याएको हो। मन्त्रालयले मोटरसाइकल, स्कुटर तथा मोपेडका लागि कुल अंकभार 100 तोकेको छ। त्यसमा 70 अंक प्राप्त गर्ने परीक्षार्थी अनुमति पत्रका लागि योग्य मानिने व्यवस्था गरिएको छ। सवारी चालक अनुमति परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार मोटरसाइकलका, स्कुटर र मोपेड चालकका लागि घुमाउरो 8 को अंकभार 20 तोकिएको छ। 2 पटकसम्म अंकित रेखा छोएमा प्रत्येक पटक 5 अंकको दरले 10 अंक भार घट्नेछ, तर पनि ट्रायल भने फेल हुने छैन। यस्तै 2 पटक भन्दा बढ़ी उक्त रेखामा छोएमा सवारीको टायर अंकित रेखा भन्दा बाहिर गएमा 1 पटक भन्दा धेरै पटक खुट्टाले भुइँ टेके ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार नबनाएर वा सवारीको स्टार्ट बन्द भएको अवस्थामा भने अनुतीर्ण भएको घोषणा गरिने लगायतको व्यवस्था छ। गुल्मीमा सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्नका लागि निस्सा प्रदान गर्न शुरू गरिएको छ। राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मीले जिल्लाका विभिन्न स्थानीय तहमा पुगेर भूमिहीन र सुकुम्बासीलाई निस्सा दिन लागेको हो। गुल्मी जिल्लाका 12 वटा स्थानीय तहहरू मध्ये 3 वटा स्थानीय तहमा पुगेर राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मीले भूमिहीन र सुकुम्बासीलाई निस्सा दिएको छ। हालसम्म जिल्लाको चन्द्रकोट गाउँपालिकामा 56 जना, रुरु क्षेत्र गाउँपालिकामा 158 जना र मुसिकोट नगरपालिकामा 165 जनालाई निस्सा प्रदान गरिएको हो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्नका लागि निस्सा दिन थालिएको हो। निस्सा प्राप्त गरेपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू अब छिट्टै लाल पूर्जा पाउने आशामा बसेका छन्। पहिला यस्तो भइएको थियो, अहिले अब हुन्छ गरिन्छ कि भन्ने आशा छ। त्यही जग्गा नहुँदा आफूलाई टेन्सन भयो, जग्गा पाउँदाखेरि अलि खुसी लाग्यो। राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मीका अध्यक्ष राममल्ला ठकुरीले निस्सा पाएका लाभग्राहीहरूको अब थप अनुगमन गरेर जग्गा प्राप्तिका लागि नाप जाँच गर्ने कार्य अगाडि बढेपछि छिट्टै लाल पूर्जा वितरण हुने बताउनु भयो। आइसकेपछि हामी जग्गा नापजाँचको काम र लाल पूर्जा वितरणलाई एकदम छिटो गर्ने तयारीमा पुगेका छौँ। चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीले लामो समयसम्म सुकुम्बासीले जग्गा नपाएका नागरिकहरूले निस्सा प्राप्त गरेसँगै अब लाल पूर्जा पाउने बाटो खुलेको बताउनु भयो। वडाको सिफारिसमा गाउँपालिकाले इन्ट्री गर्ने, जिल्लाले रुजु गर्ने, यसरी विभिन्न तरिकाले भेरिफाई गरिएको निस्सा तपाईहरूले प्राप्त गर्नुभएको छ। जिल्लाका 12 वटा स्थानीय तहमा 285 जना भूमिहीन दलित, 236 जना भूमिहीन सुकुम्बासी र 1626 जना गरी कुल 2147 जनाको तथ्याङ्क रहेको राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मीले जनाएको छ। निस्सा पाएकाहरू मध्ये सुकुम्बासीले 10.65 आना र अव्यवस्थितले 2 रोपनी जग्गासम्म पाउने राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मीका विज्ञ सदस्य तिलाचन पाण्डेले बताउनु भयो। जग्गा प्राप्तिका लागि सुकुम्बासीहरूले बसिरहेको ठाउँमा पहिलो प्राथमिकता र अव्यवस्थितले बसिरहेको ठाउँमा मात्रै जग्गा पाउने छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। स्थानीय जनतालाई स्वास्थ्य समस्याको कारणले हुन सक्ने आर्थिक जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले सिराहाको मिर्चया नगरपालिकाले स्वास्थ्य बीमा कार्यक्रमलाई अभियानको रूपमा लैजाने भएको छ। नगरपालिकाले नगर क्षेत्रभित्र रहेको 12 वटै वडामा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने जनाएको छ। 60,000 जनता रहेको मिर्चया नगरपालिकामा हालसम्म करिब 4% जनताले मात्रै स्वास्थ्य बीमा गराएका छन्। मध्य प्रदेशमा भने हालसम्म करिब 7% जनताले स्वास्थ्य बीमा गरेको तथ्याङ्क छ। 5 जनाको परिवारले 3,500 योगदान रकम तिरी गरेको बीमाङ्कनबाट प्रत्येक सदस्यले वार्षिक 1 लाख रकम बराबरको स्वास्थ्य सुविधा पाउने जनाइएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। उत्कृष्ट गहुँबाट तयार गरिएको याञ्चक आटा केयर दुगर समूहको उत्कृष्ट उत्पादन, उच्च सोचको निर्माण, सगरमाथा सिमेन्ट, जुनीलाई।
43 र 53 ग्रेड सहित होङ्सी सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। विज्ञापनपछिको बाँकी समाचारमा यहाँलाई पुनः स्वागत छ। जीवाणु तथा कीटाणुहरू भित्र नसक्ने भन्दै सरकारले गुलाब फूलको आयातमा रोक लगाएपछि यो वर्षको प्रणय दिवस अलि महँगिएको छ। गुलाबको फूलबाट विभिन्न रोगका जीवाणु तथा कीटाणुहरू भित्र नसक्ने भन्दै सरकारले माघ 27 गते यता गुलाब फूलको आयातमा केही समयका लागि रोक लगाउँदा प्रणय दिवस महँगिएको हो। गुलाबको फूलको आन्तरिक उत्पादनले नधान्ने भएपछि यस वर्ष प्रणय दिवस महँगिएको छ। सरकारले गुलाबको फूलबाट विभिन्न रोगका जीवाणु तथा कीटाणुहरू भित्रिन सक्ने भन्दै केही समयका लागि गुलाबको फूलको आयात रोक लगाउँदा बजारमा अहिले गुलाब महँगिएको हो। व्यापारीका अनुसार गत वर्षभन्दा यो वर्ष गुलाबको फूलमा 40 देखि 60% मूल्य वृद्धि भएको छ। यो वर्ष गुलाबको प्रति गोटा होलसेल मूल्य 55 रुपैयाँ छ भने गत वर्ष यो मूल्य 30 देखि 35 रुपैयाँ रहेको थियो। प्रणय दिवसमा गुलाबको आन्तरिक उत्पादनले नधान्ने हुँदा महँगो हुन गएको तथा गुलाबको व्यापार पनि निकै घटेको व्यापारीको भनाइ छ। व्यापार अहिले पहिलाको इयर भन्दा चाहिँ नर्मली नै छ। पहिलाको इयर भन्दा अलिक कमै छ। बिहान अलिकति चौपल्ती, अहिले नर्मल छ। अब बेलुकातिर आशा छ अलि योभन्दा बढी हुन्छ भने। पहिलाको पास्ट इयर भन्दा चाहिँ यो इयर अलिकति कम्ती नै सेल्स भएको छ, किनकि अब बिचमा त्यो इन्डियातिर आयात रोकिरहेको छ नि त, अनि त्यही भएर रेटहरू पनि अलिक बढी नै छ। नेपालको त खासै प्रोडक्टले चाहिँ भ्याउँदैन होइन, किनभने अब फ्लावरमा चाहिँ यो सिजनमा चाहिँ तपाईँको यस्तो छ, अब यो भ्याउँदै नभ्याउने परिस्थिति छ। यो वर्ष प्रणय दिवसमा 2,80,000 गोटा गुलाबको खपत हुन सक्ने आंकलन फ्लोरिकल्चर एसोसिएसन नेपालको छ। तर चिसो मौसमका कारण नेपालको आन्तरिक उत्पादन भने 7% मात्र रहेको छ। बजारको मागलाई पूरा गर्न 93% गुलाब विभिन्न देशबाट आयात हुने गरेको एसोसिएसनले जनाएको छ। यो वर्ष सरकारले केही जातका गुलाब आयातमा रोक लगाउँदा गुलाब महँगो हुन गएको एसोसिएसनको भनाइ छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। प्रेम दिवसको अवसरमा पाल्पाको रानीमहल पुग्ने जोडीलाई तानसेन नगरपालिकाले भव्य स्वागत गरेको छ। प्रेम दिवसका दिन रानीमहलमा विशेष कार्यक्रमको आयोजना गरी जोडीहरूलाई सम्मानसँगै स्वागत गरिएको नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले जानकारी दिनुभयो। त्यहाँ पुग्ने 25 जोडीलाई विशेष सत्कार समेत गरिएको थियो। उनीहरूलाई गुलाबको फूल, खाजा, खाना तथा बासको व्यवस्थापन समेत गरिएको थियो। प्रचार प्रसारको अभावमा ऐतिहासिक रानी महल ओझेलमा पर्न थालेपछि नगरपालिकाले यस्तो कार्यक्रमलाई प्राथमिकतामा राखेको हो। पर्यटन प्रवर्धन गर्दै रानी महललाई अन्तर्राष्ट्रिय स्तरमा लैजान यो कार्यक्रमले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा पर्यटन व्यवसायीहरूले राखेका छन्। सामान्यतया पछिल्लो पुस्ताले मात्र मनाउँदै आएका भ्यालेन्टाइन डे नेपालमा 70 वर्ष उमेर पुगेका बुवा आमाहरूले पनि आज हर्ष उल्लासका साथ माया प्रीति साटासाट गरी यो दिवस मनाए। एकाडेमी अफ कुलिनरी आर्ट र हस्पिटालिटी म्यानेजमेन्ट तथा सेन्टर फर लिडरसिप र इन्टरप्रिनरसिप कलेजले आयोजना गरेको कार्यक्रममा उहाँहरूले भ्यालेन्टाइन डे मनाउनु भएको हो। नेपालमै पहिलो पटक आयोजना गरेको ज्येष्ठ नागरिकहरूको रोमान्टिक भ्यालेन्टाइन डेमा सहभागीहरू विभिन्न जात जातिको मौलिक पहिरनमा उपस्थित भएका थिए। कार्यक्रममा 70 वर्ष उमेर पुगेका 100 जोडी बुवा आमाहरू सहभागी हुनुहुन्थ्यो। ठेक्का लिने तर काम नगर्ने प्रवृत्तिका कारण रौतहटमा समयमा पुल निर्माण सम्पन्न हुन सकेको छैन। निर्माण शुरू भएको 10 वर्ष बितिसक्दा समेत पुल नबन्दा सर्वसाधारण भने शास्ति खेप्न बाध्य छन्। ठेक्का लिने काम नगर्ने प्रवृत्ति रौतहटमा बढ्दै गएको छ। पप्पू कन्स्ट्रक्सनले लालबकैया पुल टिकुलिया निर्माण गर्न 2071 सालमा सम्झौता गरी 2074 असाढमा सम्पन्न गर्न सम्झौता गरेको थियो।
तर अन्तिम पटक 2077 पुस 13 गते म्याद थप्दा समेत काम गर्न सकेको छैन। काम गर्न कुनै चासो नदेखाएपछि सडक डिभिजन चन्द्रपुरले ठेक्का रद्द गरी कारबाही प्रक्रिया अघि बढाउँदै पुनः टेन्डरको प्रक्रियामा गएको कुरा डिभिजन प्रमुख दरोगा शाहले बताउनुभयो। शाही पप्पू कन्स्ट्रक्सनले पुल बनाउनमा ढिलाइ गरेको हो, तर के भयो 73 पछि उसले 74 75 पछि उसले काममा निरस्ता देखायो। उसले सबभन्दा पहिला उताको फर्स्ट स्लैब गर्दाखेरि के भयो, क्र्याक फर्मेसन भयो, क्र्याक तपाईँको अफिसले मानेन। सोही वर्ष नीलगिरी क्यानोन जेबीले जहाज नदी पुल गौर पिपरा सडकमा 2071 सालमा सम्झौता गरी 2073 सालमा पूरा गर्ने कबोल गरे तापनि पटक पटक म्याद थप्दा समेत काम नगरेपछि ठेक्का रद्द गरेको छ भने विश्रामपुरमा चाँदी खोला पुल सम्पन्न गर्न सपना निर्माण सेवा हेटौडाले 2073 सालमा सम्झौता गरी काम नगरेपछि उनको पनि ठेक्का रद्द गरिएको छ। लगभग 10 वर्ष बित्न लाग्दा पप्पू कन्स्ट्रक्सनले लाल बकैया पुलमा निर्माण नगरेपछि स्थानीय सञ्जय सहनीले सोमबारदेखि आमरण अनसनमा बसेका छन्। जबसम्म एउटा ठोस निष्कर्षमा सरकार पुग्दैन तबसम्म मेरो यो आमरण अनसन जारी रहन्छ। वर्षा मौसममा पुल नबन्दा स्थानीयवासीले समस्या खेप्दै आएको कुरा स्थानीयले बताएका छन्। आवत जावत गर्न कठिन भइरहेछ र यो पुल अति आवश्यक नहुनेछ। शरण कुमार गुप्ता, नेपाल टेलिभिजन, मध्य प्रदेश, रौतहट। पूर्व पश्चिम रोडमार्ग अन्तर्गत बाराको पथलैया निजगढ सड़क खण्डमा पर्ने दुधौरा खोलामा 4 लेनको पक्की पुल निर्माणमा ढिलाइ हुँदा यात्रुहरू शास्ति भोग्न बाध्य छन्। 3 वर्षमा निर्माण सक्ने गरी पक्की पुल निर्माण गर्न 4 वर्ष अघि नै ठेक्का लिएको महादेव खिम्ती हिराजन जेवीले समयमै काम गर्न सकेर 1 वर्षको म्याद थप गरेको छ। थपिएको समय समेत बित्न लागे पनि 30% मात्रै काम सकिएको छ। पुल नहुँदा खोलामा गरिएको करिब 1 किलोमिटर डाइभर्सनको कच्ची बाटोबाट सवारी साधन तथा यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। बिग्रिएको सड़कका कारण सवारी दुर्घटनाको जोखिम समेत बढ़ेको छ। 5 वर्षमा 2 पटक पुल भाँसिएपछि अहिले 4 लेनको पुल निर्माण शुरू गरिएको हो। लागू औषध कारोबारमा संलग्न रहेको 6 विदेशी सहित 13 जनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी लागू औषध कारोबारमा संलग्न भएको आरोपमा पक्राउ परेका 4 जना थाई नागरिक, 2 जना भारतीय र 7 जना नेपाली नागरिकलाई प्रहरीले सार्वजनिक गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लागू औषध ब्रुफिन, डाइजेपाम, फेनारगन, एम्पुल सहित खैरो हेरोइन निकासी गर्न लागेको अवस्थामा थाई नागरिकलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार करिब 51 लाख बराबरको लागू औषध पक्राउ गरिएको छ। लागू औषध कारोबारमा संलग्नलाई कानून अनुसार कार्यवाहीको प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। यो नियन्त्रित लागू सम्बन्धमा अनुसन्धान भइरहेकै अवस्था छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। कृषिलाई व्यावसायिक र औद्योगिकरण गरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सरकारले विशेष प्राथमिकता दिने प्रधानमन्त्रीको भनाई। अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने कोसिस भइरहेको भनाई। गंगबोस्थित नयाँ बस पार्कको लोहस्य मलमा भएको लुटपाटको छानबिन गर्न गृह मन्त्रालयको निर्देशन। आन्दोलन फिर्ता भएपछि पनि सार्वजनिक यातायात सुचारू नहुँदा यात्रुलाई शास्ति। राइड शेयरिङ पछाउले मनलाग्दी शुल्क असुल्दा सेवाग्राही मारमा सरकारले कार्यवाही नगरेको भन्दै सर्वसाधारणको गुनासो। टेलिभिजनले समय अनुसार आफूलाई परिमार्जन गर्दै जानुको विकल्प नभएको संचार मन्त्रीको भनाई। सामाजिक सञ्जालको प्रभावलाई समेत ध्यानमा राखेर कार्यक्रम उत्पादन गर्न सुझाव। प्रणय दिवसको चासो युवा युवतीदेखि पुराना पुस्तासम्मलाई। गुलाबको फूल आयातमा रोक लगाउँदा प्रणय दिवस नै महँगो भएको गुनासो। अमेरिकाको एक विश्वविद्यालयमा भएको गोलीकाण्डमा 3 जनाको मृत्यु, 5 जना घाइते। शैक्षिक संस्थामा हुने गोलीकाण्डको बारेमा अनुसन्धान थालिएको प्रहरीको भनाई। र आइसिसी विश्वकप अन्तर्गत त्रिकोणात्मक ओडिआई सिरिजमा नेपालको शानदार जित। नामिबिया विरुद्धको खेलमा ओपनर कुशल भुर्तेलको कीर्तिमानी छ। अब बाँकी समाचारको सिलसिला। रोधी गुरुङ समुदायको परम्परा हो। रोधी मनोरञ्जनका लागि मात्रै नभई विभिन्न सामाजिक कार्यको लागि पनि प्रयोग गर्न सकिन्छ भन्ने उदाहरण लमजुङ पस गाउँका युवा युवतीले प्रस्तुत गरेका छन्।
दिनभर काममा व्यस्त गुरुङ समुदाय राति भएपछि एकै ठाउँमा जम्मा भई रोदी बस्ने गर्छन्। रातिको समयमा एकै ठाउँमा जम्मा भई सामूहिक रूपमा काम तथा नाचगान गर्ने परम्परा रोदी हो। रोदीका क्रममा हुने नाचगानमा पैसाको फूल लगाइदिने चलन हुन्छ र त्यही पैसालाई बचाएर कोलासोथार 6 पस गाउँका युवा युवतीले भने गाउँकै विकास निर्माणमा खर्चेका छन्। सामाजिक क्षेत्रमा खर्च गर्दा राम्रो सन्देश जाने भन्दै गाउँकै जोखिम स्थानमा फलामको रेलिङ निर्माण गरेको लालीगुराँस रोदी परिवारका अध्यक्ष चन्द्रप्रसाद गुरुङले बताउनुभयो। अहिले चाहिँ हामीले यो रेलिङ हाल्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदमै ढुक्क तरिकाले एकदम आनन्द तरिकाले चाहिँ जतिखेर पनि हिँड्न सक्ने भएको छ यो ठाउँमा चाहिँ। युवा युवतीहरूको समूह रोसेस गाइज र लालीगुराँस रोदी परिवारले रोदीमा संकलित 4 लाख रुपियाँले गाउँको जोखिम स्थानमा रेलिङ निर्माण गरेका हुन्। पढाइ र रोजगारीका सिलसिलामा गाउँ बाहिर बस्दै आएका युवा युवतीहरू चाडपर्वका बेला गाउँमा आउने र सोही बेला गाउँमा परम्परागत रोदी हुने गर्छ। रोदीबाट संकलित रकमलाई गाउँको विकासमा खर्च गर्दा गाउँप्रतिको माया बढ्ने लालीगुराँस रोदी परिवारकी सचिव ननिता गुरुङको भनाइ छ। युवाहरूको काम भनेको हाम्रो गाउँठाउँको विकास गर्ने जिम्मा चाहिँ हाम्रै काँधमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मेसेज पनि दिन चाहन्छौँ। युवा युवतीले गाउँको जोखिम ठाउँमा फलामको रेलिङ निर्माणसँगै अँध्यारो ठाउँमा विद्युतीय बत्ती राख्ने, सामूहिक धाराको पुनर्निर्माण गर्ने जस्ता कामहरू पनि गरेका छन्। पर्यटकीय पस गाउँको मध्य भागमा निर्माण भएको रेलिङले यात्रा सुरक्षित बनाउनुको साथै पर्यटकीय आकर्षण पनि थपेको छ। गाउँको बीचमा रङरोगन सहित निर्माण भएको रेलिङ र धारामा सेल्फी लिने तथा पस गाउँलाई पृष्ठभूमि बनाएर तस्बिर लिनेको भिड नै बढेको छ। नेपाल टेलिभिजनका लागि सन्देश पौडेल, गण्डकी प्रदेश, लमजुङ। अब केही अन्तर्राष्ट्रिय समाचारहरूको क्रम। अमेरिकाको मिशिगन स्टेट युनिभर्सिटीमा भएको गोलीकाण्डमा 3 जनाको मृत्यु भएको छ भने अरू 5 जना घाइते भएका छन्। विश्वविद्यालयका 2 स्थानमा गोली हानाहान भएको त्यहाँको अधिकारीहरूले जनाएका छन्। विश्वविद्यालयमा गोलीबारी शुरू भएपछि 4 घण्टासम्म त्यहाँको वातावरण तनावग्रस्त भएको थियो। यसैबीच आक्रमणकारी पनि मारिएको प्रहरीले जनाएको छ। आक्रमणकारीको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। घटनाको बारेमा प्रहरीले गम्भीर अनुसन्धान थालेको बताएको छ। अमेरिकाको शैक्षिक संस्थाहरूमा यसअघि पनि पटक पटक गोलीकाण्ड हुने गरेको छ र शैक्षिक संस्थामा हुने गरेका यस्ता गोलीकाण्डको बारेमा गम्भीर अनुसन्धान थालिएको अधिकारीहरूले जनाएका छन्। अस्ट्रेलियामा रहेका हजारौं शरणार्थीलाई आवासीय अनुमति दिने त्यहाँको सरकारले निर्णय गरेको छ। सन् 2013 भन्दा अघि ढुङ्गाबाट अस्ट्रेलिया गएका करिब 19,000 शरणार्थीलाई 2 प्रकारका अस्थायी भिसामा स्थायी बसोबासका लागि निवेदन दिने अनुमति दिने भएको छ। यो प्रावधानले शरणार्थीहरूलाई सामाजिक स्वास्थ्य सेवा, राष्ट्रिय अशक्तता बीमा योजना, उच्च शिक्षाका लागि ऋण लगायतका सुविधामा पहुँच प्रदान गर्ने भएको छ। नागरिकताका लागि पनि मार्ग प्रशस्त गर्ने बताइएको छ, जसले उनीहरूलाई अस्ट्रेलियामा तत्काल परिवार ल्याउन अनुमति दिनुको साथै काम गर्ने, कर तिर्ने, व्यवसाय सञ्चालन गर्ने अनुमति पनि प्राप्त हुनेछ। अस्ट्रेलियन सरकारको पछिल्लो घोषणाले अस्ट्रेलिया प्रवेश गरेका शरणार्थीहरूलाई ठूलो राहत मिलेको छ। अस्ट्रेलियाका अध्यागमन मन्त्री एन्ड्रयू जाइल्सले केही अस्थायी भिजा बाहेकका लागि स्थायी भिजाको मार्ग प्रशस्त गर्ने घोषणा गर्नुभएको हो। भारतमा रहेका बीबीसीका कार्यालयहरूमा भारतीय आयकर अधिकारीहरूले अनुसन्धान गरेको छ। बेलायतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गरेको वृत्तचित्र प्रसारण गरेपछि नयाँ दिल्ली र मुम्बईमा रहेको कार्यालयहरूमा अनुसन्धान गरिएको समाचार छ। वृत्तचित्र बेलायतको एक टेलिभिजनमा प्रसारण गरिएको थियो। सन् 2002 मा प्रधानमन्त्री मोदी मुख्यमन्त्री हुँदा गुजरातमा मुस्लिम विरोधी हिंसामा भूमिका रहेको भन्ने विषयमा वृत्तचित्र केन्द्रित रहेको बताइएको छ। आयकर अधिकारीहरूसँग बीबीसीले पूर्ण रूपमा सहकार्य गरिरहेको बताउँदै यो अवस्थालाई सकेसम्म चाँडो समाधान गर्ने आशा समेत व्यक्त गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचारको पालो। नगर विकास कोषले आफ्नो स्थापनाको 35औं वार्षिक उत्सव मनाएको छ। शहरी विकास मन्त्री विक्रम पाण्डेले वार्षिक उत्सवको उद्घाटन गर्नुभयो। कार्यक्रममा कोषका महानिर्देशक कृष्ण प्रसाद सापकोटाले देशका 88 वटा नगरपालिका तथा 110 वटा साना शहरहरूका करिब 1400 वटा आयोजनाहरूमा झण्डै 15 अर्ब रुपियाँ ऋण तथा अनुदान परिचालन गरिएको जानकारी
दिनुभयो। त्यस्तै कोषबाट खानेपानीतर्फ 11 अर्ब बराबरका आयोजनाहरूमा करिब 3 अर्ब लगानी गर्ने गरी 33 वटा आयोजनाहरू चालु अवस्थामा रहेका महानिर्देशक सापकोटाले बताउनुभयो। कोषबाट हाल शहरी पूर्वाधारतर्फ 5 अर्ब बराबरको आयोजनाहरूमा करिब 3 अर्ब लगानी गर्ने गरी 25 वटा आयोजनाहरू चालु अवस्थामा रहेको जानकारी दिइएको थियो। त्यस्तै कोषले आर्थिक वर्ष 2078-79 मा 2 अर्ब 25 करोड ऋण लगानी गर्ने गरी आयोजनाको स्वीकृति पनि गरेको छ। यो एरियाको चाहिँ डेभलपमेन्टको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। इलामका ग्रामीण भेगमा किसानले उत्पादन गरेर खेर गइरहेको सागबाट गुन्द्रुक प्रशोधन शुरू भएको छ। उत्पादित तरकारी खेर नजाने नीति अनुसार किसानलाई हौसला प्रदान गर्दै अर्थतन्त्र सुधार गर्ने योजनाका साथ गुन्द्रुक ब्रान्डिङको काम शुरू गरिएको हो। किसानले उत्पादन गरेर खेर गइरहेको सागबाट गुन्द्रुक प्रशोधन शुरू भएको छ। सोही गुन्द्रुकलाई रोङ गाउँपालिकाले ब्रान्डिङ शुरू गरेको हो। खेर गइरहेको कृषि उपज सागको उपयोग गरी उत्पादन र बजारीकरण गर्न गुन्द्रुक बनाएर बजारमा पठाउने गाउँपालिकाको योजना छ। सागको प्रशोधन हुन थालेपछि किसानले राम्रो मूल्य पाउने अपेक्षा समेत गरेका छन्। उत्पादित तरकारी खेर नजाने नीति अनुसार किसानलाई हौसला प्रदान गरी अर्थतन्त्र सुधार गर्ने योजनाका साथ गुन्द्रुकको ब्रान्डिङ भएको गाउँपालिका अध्यक्ष सुभाष तामाङले बताउनु बिजनेस स्ट्राटेजी प्लानदेखि लिएर गुन्द्रुकको चाहिँ रिसर्चदेखि लिएर सहकारीले भोलि उद्योग कसरी रहन गर्ने त्यो स्ट्राटेजी प्लानदेखि लिएर यो वर्ष अनुज्ञा पत्रसम्मको प्रक्रिया पूरा गरेर बजारमा लन्च गर्ने तयारीमा छ। स्थानीय उत्पादनलाई बढावा दिने र उत्पादित वस्तु बजारसम्म पुर्याउन गुन्द्रुक सिन्कीको प्रवर्धन कार्यक्रम शुरू भएको हो। अगुवा किसानहरूलाई प्रदेश पालिका र स्थानीय सरकारको साझेदारीमा कार्यक्रम सञ्चालन गरिएको छ। बजारमा खपत नभएको साग र मूलालाई व्यवस्थापन गर्दै गुन्द्रुक सिन्की तयार गरिँदै आएको हो। प्रति केजी 80 रुपियाँमा साग खरिद गरी गुन्द्रुक सिन्की प्रशोधनका लागि प्राविधिक नियुक्ति गरी काम हुँदै आएको हो। सुरुमा चाहिँ हाम्रो सागहरू ल्याइन्छ अनि सागहरूमा कति त्यो फोहोर हुन्छ त्यो केलाइन्छ अनि त्यसपछि धोइन्छ अनि धोएर ल्याएर भित्र काटिन्छ। काट्दाखेरि चाहिँ त्यो पात छुट्टै अनि त्यो डाक्ला छुट्टै गरेर काटिन्छ अनि घटाइसकेपछि चाहिँ अनि त्यो खारिन्छ ड्रममा। देवानछाप साना किसान कृषि सहकारीले कार्यक्रम सञ्चालन गर्दै आएको छ। 67,85,000 रुपियाँको कार्यक्रमका लागि स्विस सरकारले 34,45,000 रुपियाँ सहयोग गरेको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम। आर्थिक समाचारपछि अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले नामिबियालाई हराएको छ। टियु क्रिकेट मैदानमा मंगलबार नेपालले नामिबियालाई 2 विकेटले हराएको हो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा पहिलो पटक नामिबियालाई हराएको छ। नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले 47 ओभर 4 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कुशल भुर्तेलले कीर्तिमानी शतकीय इनिङ खेले। कुशलले 115 रनको शतकीय इनिङ खेलेका छन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले अन्तिम बलमा अल आउट हुँदै 285 रन बनाएको थियो। कुशल नेपाली ओडीआईमा ओपनरको रूपमा शतक हान्ने पहिलो क्रिकेटर बनेका छन्। कुशल 79 बलमा 9 चौका र 4 छक्का सहित 100 रनमा अभिजित खेलेका थिए। कुशलको यो ओडीआई करियरको पहिलो शतक हो। ओडीआईमा नेपालबाट शतक प्रहार गर्ने उनी चौथो खेलाडी हुन्। यसअघि नेपालबाट रोहित पौडेल, पारस खड्का र दिपेन्द्र सिंह ऐरीले शतक प्रहार गरेका थिए। आजदेखि विराटनगरमा 12औं पुष्पलाल स्मृति राष्ट्रिय वरियता ब्याडमिन्टन प्रतियोगिता शुरू भएको छ। पहिलो दिनको खेलमा नेपाल पुलिसका प्रिन्स दाहालले प्रतियोगितामा दोहोरो सफलता हात पारेका छन्। प्रिन्सले कास्कीका विधान अधिकारीलाई 21-17, 21-11ले तथा अर्को खेलमा नेपाल पुलिसका पूर्ण बोहराबाट वाक ओभर प्राप्त गर्दै दोहोरो जित प्राप्त गरेका हुन्। पुरूष एकलतर्फको अर्को खेलमा त्रिभुवन आर्मी क्लबका रुकेश महर्जन पनि दोहोरो सफलता हात पार्न सफल भएका छन्। यस्तै एपीएफका देवराज राणाले पनि दोहोरो सफलता प्राप्त गरेका छन्। 16औं वरियतामा रहेका खेलाड़ीहरूलाई 4 समूहमा विभाजन गरी लीगका आधारमा खेल खेलाइएको छ। फागुन 7 गतेसम्म आयोजना हुने सो प्रतियोगितामा नेपालभरका करिब 300 खेलाड़ीहरू 10 विधामा प्रतिस्पर्धा गर्दैछन्। रूसको महिला युवा टोलीले बंगलादेशमा हुने साफ अन्डर 17 महिला च्याम्पियनशिप खेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले हिजो
च्याम्पियनशीपको खेल तालिका सार्वजनिक गर्दै रूसको सहभागिता हुने पुष्टि गरेको छ। युक्रेनमाथि गरेको आक्रमणका कारण अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र युरोपेली फुटबल महासंघ UEFA ले रूसमाथि प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध छल्नकै लागि रूसले फुटबल संघका अध्यक्ष UEFA को सदस्यता त्यागेर एसियाली फुटबल महासंघकै दक्षिण एसियाली फुटबल महासंघ साफले अन्डर 17 महिला च्याम्पियनशीपमा रूसलाई सहभागी गराएको हो। खेल समाचारपछि अब मौसम। यो वर्ष लामो हिउँदे खडेरी परेको छ। अहिले देशमा कुनै पनि मौसमी प्रणाली सक्रिय नभएकोले हिमपात र वर्षाको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागमा आंशिक बदली हुनुका साथै बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले गरेको छ। तराईका केही भूभागमा बिहानी पख हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेको पनि महाशाखाको आकलन छ, जसका कारण दैनिक जनजीवन, स्वास्थ्य, सड़क तथा हवाई यातायातमा सामान्य प्रभाव पर्न सक्ने हुनाले आवश्यक सतर्कता मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। कृषिलाई व्यावसायिक र औद्योगिकीकरण गरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सरकारले विशेष गंगोबु स्थित नयाँ बस पार्कको लोत्से मलमा भएको लुटपाटको छानबिन गर्न गृह मन्त्रालयको निर्देशन। आन्दोलन फिर्ता भएपछि पनि सार्वजनिक यातायात सुचारू नहुँदा यात्रुलाई शास्ति। राइड शेयरिङ पठाओले मनलाग्दी शुल्क असुल्दा सेवाग्राही मारमा सरकारले कारबाही नगरेको भन्दै सर्वसाधारणको गुनासो। टेलिभिजनले समय अनुसार आफूलाई परिमार्जन गर्दै जानुको विकल्प नभएको संचार मन्त्रीको भनाई। सामाजिक सञ्जालको प्रभावलाई समेत ध्यानमा राखेर कार्यक्रम उत्पादन गर्न सुझाव। प्रणय दिवसको चासो युवा युवतीदेखि पुराना पुस्तासम्मलाई। गुलाबको फूल आयातमा रोक लगाउँदा प्रणय दिवस नै महँगो भएको गुनासो। अमेरिकाको एउटा विश्वविद्यालयमा भएको गोलीकाण्डमा 3 जनाको मृत्यु, 5 जना घाइते। शैक्षिक संस्थामा हुने गोलीकाण्डको बारेमा अनुसन्धान भइरहेको प्रहरीको भनाई। र आइस्नर कुशल भोटेरको तृतीयमानी शतक। हवस् त समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।